क्यान्डलस्टिक प्याटर्नलाई नामले मात्रै याद नगर्दा पनि हुन्छ, तर यसको पछाडिको साइकोलोजी तपाईलाई जरुरी रूपमा थाहा हुनुपर्छ। किनकि एउटा क्यान्डलस्टिक प्याटर्न बनेपछि अर्को क्यान्डलस्टिक प्याटर्न बनिन्छ र त्यसमा बायर्स र सेलर्सको कस्तो साइकोलोजी हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। हेलो साथीहरू, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी त्यस्ता सबै प्याटर्नहरू कभर गर्नेछौँ जुन दुई क्यान्डल मिलेर बन्छन्। यदि तपाईले अहिलेसम्म हाम्रो अघिल्लो भिडियो हेर्नुभएको छैन जसमा हामीले सिंगल क्यान्डलस्टिकबाट बन्ने सबै प्याटर्नहरू कभर गरेका थियौं भने पहिले त्यो भिडियो हेर्नुहोस्, त्यसपछि मात्र यो भिडियो कन्टिन्यू गर्नुहोस्। मैले त्यसको लिंक डिस्क्रिप्सन बक्समा राखिदिन्छु। क्यान्डलस्टिक प्याटर्नबारे हामी पहिले पनि कुरा गरिसकेका छौं। जस्तै क्यान्डलस्टिक प्याटर्नले हामीलाई बायर्स र सेलर्स, मतलब जो मार्केटलाई माथि लिएर जानेहरू हुन् र जो मार्केटलाई तल लिएर जानेहरू हुन्, उनीहरूको साइकोलोजी बुझ्न मद्दत गर्छ। त्यसैले हामीले मार्केटलाई त्यही पर्सपेक्टिभबाट हेर्नुपर्छ, त्यो क्यान्डल्सलाई हेरेर कि अब यी क्यान्डल्सको पछाडि बायर्स धेरै छन् कि सेलर्स धेरै छन्। अब यो क्यान्डलस्टिक प्याटर्न बनिरहेको छ भने यसको पछाडि के साइकोलोजी छ, मतलब मार्केट माथि जानेवाला छ कि तल जानेवाला छ, यो बुझ्नुपर्छ। धेरैजना सिंगल क्यान्डलस्टिक हेरेर आइडेन्टिफिकेसन गर्छन्, केवल क्यान्डल्स हेरेर ट्रेड गर्छन्, जबकि यो टोटली गलत भनिन्छ। किनकि हाम्रो डिसिजन गलत साबित हुन सक्छ यदि हामी सप्लाई र डिमान्ड नहेरी केवल क्यान्डलस्टिक प्याटर्नमा ट्रेड गर्छौं भने। त्यसैले म सुझाव दिन्छु कि तपाईं क्यान्डलस्टिक प्याटर्नलाई नामले याद नगरे पनि हुन्छ, तर यसको पछाडि के साइकोलोजी छ त्यो भने पक्कै थाहा हुनुपर्छ। एउटा क्यान्डलस्टिक प्याटर्न बनेपछि अर्को क्यान्डलस्टिक प्याटर्न बन्छ, त्यसमा बायर्स र सेलर्सको कस्तो साइकोलोजी हुन्छ भन्ने बुझ्नुपर्छ। त्यसैले आजको भिडियो मैले यही क्यान्डलस्टिक प्याटर्नको साइकोलोजीमाथि बनाएको छु, जसमा हामी क्यान्डलस्टिक प्याटर्नसँगै यसको पछाडिको साइकोलोजी पनि बुझ्नेछौँ। अब सुरु गरौँ। आजको यो भिडियोमा हामी यी 10 डबल क्यान्डल प्याटर्न कभर गर्नेछौँ। बुलिश किकर, बियरिश किकर, बुलिश एनगल्फिङ, बियरिश एनगल्फिङ, बुलिश बियरिश पियर्सिङ लाइन, डार्क क्लाउड कभर, ट्विजर बटम र ट्विजर टप। अब वान बाई वान हामी सबै क्यान्डलस्टिक प्याटर्नको फर्मेसन र साइकोलोजी बुझ्नेछौँ। हाम्रो पहिलो क्यान्डल हो बुलिश किकर। बुलिश किकरको नाम बुझ्न अलि कोसिस गर्नुहोस्। बुलिश भन्ने शब्दले मार्केटको तेजीलाई दर्शाउँछ, मतलब मार्केट माथि जानेलाई जनाउँछ, र किकरको मतलब लात हान्नु हो। अब लात हान्नेको हाम्रो क्यान्डलसँग के रिलेसन छ, यसलाई अलि बुझ्ने कोसिस गरौँ। बुलिश किकरमा पहिलो क्यान्डल रेड बन्छ र दोस्रो क्यान्डल ग्रीन बन्छ, र मैले पहिले नै भनेको थिएँ रेड क्यान्डलको ओपनिङ प्राइस माथि हुन्छ र क्लोजिङ तल हुन्छ। अब यदि यही रेड क्यान्डलबाट दोस्रो क्यान्डलमा जानु छ भने क्लोजिङ प्राइस जहाँ छ नेक्स्ट क्यान्डल त्यहीँबाट ओपन हुनु पर्थ्यो, यही ठाउँबाट ओपन हुनु पर्थ्यो। तर यो केसमा ओपनिङ प्राइस हाम्रो यहाँ हुन्छ, किनकि ग्रीन क्यान्डल हो भने ग्रीन क्यान्डलको ओपनिङ तल हुन्छ र त्यसको क्लोजिङ माथि हुन्छ। जस्तै यहाँ रेड क्यान्डल बनेको थियो, ओपन यहाँ भयो र क्लोज यहाँ भयो। त्यसपछि नेक्स्ट क्यान्डल हाम्रो यहीँबाट ओपन हुनु पर्थ्यो, तर यो यहाँबाट ओपन नभई रेड क्यान्डलको ओपनिङ प्राइस भन्दा माथिबाट ओपन भयो र क्लोजिङ पनि एउटा बुलिश क्यान्डलसँग माथि क्लोज भयो। अब प्राइस क्लोज भयो यहाँ, तर ओपन भयो यहाँ। यसको मतलब के हो भने यदि यो 10 मिनेटको क्यान्डल हो भने 10 मिनेटमा जति सेलर्स यहाँ आएका थिए अर्को 10 मिनेटमा त्यसको डबल बायर्स आए। मानौ यहाँ 100 सेलर्स आएका थिए भने नेक्स्ट क्यान्डलमा यहाँबाट मार्केटलाई यहाँसम्म लैजान लगभग 200 बायर्स आउनु पर्यो। 200 बायर्स आए भने यसको मतलब यो प्राइसबाट यहाँसम्म पुग्न एउटा लात हानियो, किक गरियो। यहाँ बायर्सले सेलर्सलाई लात हानेर मार्केटबाट बाहिर निकाले। जति सेलर्स यो क्यान्डलमा आएका थिए त्यसको डबल बायर्स यो क्यान्डलमा आएर माथि क्लोजिङ दिए बुलिश क्यान्डलसँग। त्यसैले यसलाई बुलिश किकर भनिन्छ। यदि यसपछि पनि तपाईलाई केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई गरिदिन्छु। अब यो क्यान्डलमा ट्रेड कसरी गर्ने हेरौँ। म सधैँ भन्छु मार्केटमा एउटा रेजिस्टेन्स हुन्छ र एउटा सपोर्ट हुन्छ। त्यसैले कहिल्यै पनि हामीले कुनै चार्टमा रेजिस्टेन्स वा सपोर्टमा आउँदासम्म वेट गर्नुपर्छ। मानौ प्याटर्न यहाँ बनिरहेको छ, यो सपोर्ट एरिया हो, माथिबाट मार्केट यहाँसम्म आएको छ र यही ठाउँमा यस्तो क्यान्डल बन्छ। पहिले रेड क्यान्डल, त्यसपछि माथि एउटा ग्रीन क्यान्डल, मतलब एउटा बुलिश किकर क्यान्डल बन्छ।
त्यसको हाईमा हामी एन्ट्री प्लान गर्न सक्छौं र त्यसको तल हाम्रो एसएल हुनेछ। अब बुलिश किकर क्यान्डलस्टिकको एउटा उदाहरण हेरौं। यहाँ यदि हामी हेर्छौं भने चार्ट एउटा च्यानल बनाएर आइरहेको थियो। यसरी एउटा च्यानल बनाएर आइरहेको थियो। त्यसपछि एउटा बुलिश क्यान्डलसँग ब्रेकआउट दियो। यो च्यानलको ब्रेकआउट भयो र सँगसँगै एउटा हाम्रो प्याटर्न पनि बन्यो, जसलाई हामी बुलिश किकर भन्छौं। यहाँ एउटा रेड क्यान्डल थियो र त्यसको नेक्स्ट क्यान्डल यहाँ ओपन भयो र यहाँ क्लोज भयो। अब यसको बीचको डिफरेन्स हेर्नुहोस्, धेरै ठूलो पोइन्टको डिफरेन्स छ। यसलाई हामी एक तरिकाले भन्न सक्छौं, यहाँ बायर्सले सेलर्सलाई किक गर्दै मार्केटलाई ग्याप अप ओपन दिए र धेरै राम्रो तरिकाले सस्टेन पनि गरे। यो केवल ग्याप अप ओपनिङ मात्र थिएन, बरु यो पुरै बनिरहेको च्यानलको ब्रेकआउट थियो र सँगसँगै बुलिश किकर प्याटर्न पनि बनाउँदै ब्रेकआउट दियो। अब यो क्यान्डलस्टिक प्याटर्नमा हामी ट्रेड कसरी गर्ने? हाम्रो एन्ट्री पोइन्ट यो हुनेछ। जब नेक्स्ट टाइम मार्केटले यो लेभल क्रस गर्छ, तब हाम्रो एन्ट्री हुनेछ। जस्तै यो केसमा हाम्रो एन्ट्री यहाँ बन्थ्यो वा यहाँ पनि एन्ट्री बन्न सक्थ्यो र एसएल हाम्रो यो क्यान्डलको तल हुनेछ। यो हाम्रो एन्ट्री हुनेछ र नेक्स्ट हाम्रो टार्गेट। रिटेस्ट पछि फेरि त्यसपछि टार्गेट माथि गयो। म अलि जुम आउट गरेर देखाउँछु। हेर्नुहोस्, रिटेस्ट पछि मार्केट यहाँसम्म आयो जहाँसम्म हाम्रो टार्गेट थियो। हाम्रो नेक्स्ट क्यान्डलस्टिक प्याटर्न हो बेयरिश किकर। बेयरिश किकरमा पहिलो क्यान्डल ग्रीन हुन्छ र दोस्रो क्यान्डल रेड हुन्छ। यो ग्रीन क्यान्डल हो भने यहाँ ओपन भयो र यहाँ क्लोज भयो। अब नर्मल क्यान्डल हुन्थ्यो भने जहाँ क्यान्डल क्लोज हुन्छ त्यहीँबाट ओपन हुनु पर्थ्यो, तर यहाँ सेलर्सले के गरे, क्लोजिङ प्राइसबाट सीधा प्राइसलाई किक गरेर यहाँ ओपन गराए। मतलब यो सेम हो जस्तै बुलिश किकर हुन्छ, त्यसैगरी यो बेयरिश किकर हो। यहाँ मार्केटमा जति बायर्स आएका थिए, मानौ यहाँ 100 बायर्स आएका थिए भने एउटा क्यान्डलले सबै बायर्सलाई भगायो र यहाँ 200 सेलर्स आए। मतलब एकैचोटि यदि 10 मिनेटभित्र 100 बायर्स आएका थिए भने यहाँ अर्को 10 मिनेटमा 200 सेलर्स आए। त्यसैले प्राइस यहाँबाट ओपन हुनु पर्थ्यो, तर त्यसलाई सीधा यहाँ लिएर गए। प्राइस यहाँबाट ओपन भयो र यहाँ क्लोज भयो। अब बेयरिश किकरमा कसरी ट्रेड गर्ने? एउटा रेजिस्टेन्स हुन्छ, एउटा सपोर्ट हुन्छ। यदि प्राइसको चार्ट माथि जाँदैछ र रेजिस्टेन्समा पुग्यो अनि यहाँ एउटा ग्रीन क्यान्डल बन्यो र त्यसपछि एउटा रेड क्यान्डल बन्यो, जस्तै बेयरिश किकर बन्यो भने त्यसको लो ब्रेक भएपछि हामी सेल साइडको प्लान गर्न सक्छौं र यही हाम्रो टार्गेट हुनेछ र यहाँ हाम्रो एसएल हुनेछ। अब बेयरिश किकरको एउटा उदाहरण हेरौं। यहाँ हेर्नुहोस्, प्राइस एउटा अप ट्रेन्डमा चल्दै आइरहेको थियो। यसरी माथितिर चलिरहेको थियो र यहाँ 2-3 दिन मार्केट यही सस्टेन भयो। त्यसपछि एउटा बुलिश क्यान्डल बन्यो। 1 मिनेट, म जुम गरिदिन्छु। हेर्नुहोस्, यहाँ एउटा बुलिश क्यान्डल बन्यो, त्यसपछि नेक्स्ट एउटा रेड क्यान्डल बन्यो जुन यहाँ ओपन भयो र क्लोजिङ यहाँ दियो। यसको बीचमा हामीलाई राम्रो ग्याप पनि देख्न मिल्यो। यो क्यान्डल हेरेर हामी भन्न सक्छौं कि यहाँ सेलर्सले बायर्सलाई किक गर्दै प्राइस यहाँ ओपन गराए र क्लोज यहाँ गराए। केही प्याटर्नहरू मार्केटमा धेरै रेयरली देखिन्छन्, जस्तै बुलिश किकर र बेयरिश किकर पनि त्यसमध्ये एक हो। यो म्याक्सिमम यदि स्टकमा बने भने हामी ट्रेड लिन सक्छौं। जस्तै निफ्टी 50 को चार्टमा यदि हामी ट्रेड गर्छौं भने केवल यो हेरेर ट्रेड गर्न सक्दैनौं, किनकि त्यहाँ सधैँ ग्याप अप ग्याप डाउन भइरहन्छ। यसको धेरै कन्डिसनहरू हुन्छन् र जबसम्म ती कन्डिसन फलो हुँदैनन् तबसम्म हामी ब्लाइन्ड ट्रेड लिन सक्दैनौं। तर स्टकमा यदि केही कन्डिसन फलो हुन्छ भने हामी ट्रेड लिन सक्छौं। अहिले म चार्टमा देखाइरहेको छु, यो एनसीसी कम्पनीको चार्ट हो। अब यसमा हामी ट्रेड कसरी गर्ने हेरौं। जब यो नेक्स्ट टाइम ब्रेक गर्छ, त्यहाँ हाम्रो एन्ट्री प्लान हुनेछ। यो हाम्रो एन्ट्री पोइन्ट हुनेछ र यहाँ हाम्रो एसएल हुनेछ। म जुम आउट गरेर देखाउँछु। यहाँ हेर्नुहोस्, धेरै राम्रो टार्गेट देख्न मिल्यो। एउटा रिटेस्ट आयो। यो क्यान्डलको हाफमा एसएल यहाँ पनि राख्न सकिन्छ। धेरै पटक यहाँ एसएल हिट पनि हुन सक्छ, तर यहाँ पनि राख्न सकिन्छ। तर सेफ साइडका लागि हामी यही एसएल राख्छौं। यहाँबाट मार्केट 50% सम्म गयो, त्यसपछि धेरै राम्रो टार्गेट देख्न मिल्यो। अब हाम्रो नेक्स्ट क्यान्डल हो बुलिश एनगल्फिङ। अब यहाँ म एनगल्फिङको मिनिङ बताइदिन्छु। एनगल्फिङको मतलब हुन्छ ढाक्नु वा कभर गर्नु।
जस्तै यहाँ एउटा रेड क्यान्डल बन्यो, यहाँबाट यहाँसम्म ओपन भयो, यहाँ क्लोज भयो, यहाँ लो लगायो र यहाँ हाई। अब हेर्नुहोस्, यो रेड क्यान्डल पछि नेक्स्ट एउटा ग्रीन क्यान्डल बन्यो। यो ग्रीन क्यान्डलले पुरै रेड क्यान्डललाई कभर गरिरहेको छ। मतलब यो ग्रीन क्यान्डललाई यदि पूरा मार्क गर्यौं भने यसको हाई र यसको लो हेर्दा यहाँ रेड क्यान्डलको हाई पनि ब्रेक भइरहेको छैन र तल रेड क्यान्डलको लो पनि ब्रेक भइरहेको छैन। सबै यसको भित्र आएको छ। एक तरिकाले हेर्दा यो ग्रीन क्यान्डलले पुरै रेड क्यान्डललाई ढाकिदियो, कभर गरिदियो। अर्थात् अगाडिको ग्रीन क्यान्डलले पुरै रेड क्यान्डललाई कभर गरिदियो। अब यहाँ आएर यो क्यान्डलस्टिक प्याटर्नमा के साइकोलोजी बन्छ? यसको मतलब यहाँ जति सेलर्स आएका थिए, अर्थात् यो प्राइसलाई मार्केटमा सेलर्सले जति सक्दो तल लैजान प्रयास गरे, तर त्यो भन्दा धेरै बायर्स आए। बायर्सले सेलर्सलाई मार्केटबाट भगाइदिए, किनभने बायर्सले बाई गरेर प्राइसलाई माथि धकेले। मतलब यहाँ जति सेलर्स आएका थिए त्यसभन्दा धेरै बायर्स आए र पुरै सेलर्सलाई कभर गरिदिए। त्यसैले यो क्यान्डललाई यस्तो मानिन्छ कि यहाँ बायर्स सेलर्स भन्दा धेरै बलियो छन्। अब यस्तो अवस्थामा यदि नेक्स्ट क्यान्डलले यसको हाई ब्रेक गर्छ भने हामीले त्यहाँ ट्रेड प्लान गर्न सक्छौं। यसको लोमा हामी एसएल राख्छौं। सेम त्यही कुरा हो रेजिस्टेन्स र सपोर्ट जस्तै। यदि रेजिस्टेन्सबाट तल आएर सपोर्टमा बुलिश इन्गल्फिङ बनेको छ भने हामी क्यान्डलको हाईमा एन्ट्री लिन सक्छौं, एसएल तल राखेर, र हाम्रो टार्गेट अर्को रेजिस्टेन्स हुनेछ। अब बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चार्टमा कसरी देखिन्छ त्यो हेरौं। हेर्नुहोस्, एक डाउन ट्रेन्ड चल्दै आइरहेको थियो यहाँबाट। त्यसपछि अलि समय मार्केटले एउटा जोन बनायो र त्यसपछि यहाँ ब्रेकआउट गर्यो र यही हाम्रो क्यान्डलस्टिक प्याटर्न बन्यो, बुलिश इन्गल्फिङ। रियलमा जुन क्यान्डलस्टिक प्याटर्न हामी पढ्छौं त्यो चार्टमा देखिने प्याटर्न भन्दा अलि फरक हुन्छ। त्यसैले रनिङ मार्केटमा क्यान्डलस्टिक प्याटर्न आइडेन्टिफाई गर्नु अलि डिफिकल्ट हुन्छ। यहाँ हेर्नुहोस् कसरी बुलिश एङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनिरहेको छ। यहाँ एउटा रेड क्यान्डल छ जसको ओपन यहाँ भयो र क्लोज यहाँ। यसको हाई यहाँ छ र लो यहाँ। अब यहाँ हामीले विक्समा धेरै ध्यान दिनु हुँदैन। हामीले मुख्य रूपमा ओपन र क्लोजमा ध्यान दिनुपर्छ। पहिलेको क्यान्डलको ओपनिङ प्राइस नेक्स्ट क्यान्डल भित्रै हुनुपर्छ। यहाँ हेर्नुहोस्, रेड क्यान्डलको क्लोज यहाँ छ र नेक्स्ट ग्रीन क्यान्डलको ओपन यहाँ छ। मतलब रेड क्यान्डल पुरै ग्रीन क्यान्डल भित्र आएको छ। यसलाई नै हामी बुलिश एङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौं। अब यसमा हामीले ट्रेड कसरी गर्ने? हामी यसको हाईमा इन्ट्री प्लान गर्नेछौं र यसको लो हाम्रो एसएल हुनेछ। नेक्स्ट रेजिस्टेन्स हाम्रो टार्गेट 1 हुनेछ र त्यसपछि अर्को रेजिस्टेन्स टार्गेट 2 हुनेछ। अब हाम्रो नेक्स्ट क्यान्डल हो बियरिश एङ्गल्फिङ। बियरिश एङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको साइकोलोजी बुझौं। यसमा पहिलो क्यान्डल ग्रीन हुन्छ र दोस्रो क्यान्डल रेड हुन्छ। जस्तै बुलिश एङ्गल्फिङले मार्केटको तेजी देखाउँछ, त्यस्तै बियरिश एङ्गल्फिङले मार्केटको मन्दी देखाउँछ। एङ्गल्फिङ क्यान्डल बुझ्न धेरै सजिलो छ, किनकि यहाँ पहिलो क्यान्डल सानो हुन्छ र दोस्रो क्यान्डल चाहे रेड होस् वा ग्रीन ठूलो हुन्छ र पहिलो क्यान्डललाई पुरै कभर गरिदिन्छ। जस्तै मैले बुलिश एन्गल्फिङको बारेमा बताए त्यस्तै नै यहाँ पनि हुन्छ। यहाँ ग्रीन क्यान्डल बनेको छ र त्यसलाई नेक्स्ट बनेको रेड क्यान्डलले पुरै कभर गरिरहेको छ। ग्रीन क्यान्डलले बायर्सको साइन जनाउँछ। यहाँ बायर्स आए, यहाँ ओपन भयो र यहाँ क्लोज भयो। मतलब बायर्स यहाँदेखि यहाँसम्म हावी भए। तर त्यसपछि नेक्स्ट क्यान्डल रेड बन्यो। अब यसमा सेलर्स आए, यहाँ ओपन भयो र यहाँ क्लोज भयो। अब सेलर्सले के गरे भने जति बायर्स आएका थिए त्यो भन्दा अझ धेरै सेलर्स आए। मतलब सेलर्सको प्रेसर बायर्स भन्दा डबल भयो। त्यसैले यहाँबाट मार्केट तल जान सक्ने सम्भावना धेरै हुन्छ। विशेष गरी यदि यो क्यान्डल रेजिस्टेन्स एरियामा बनेको छ भने जहाँ सेलर्सको इन्ट्रेस्ट देखिन्छ त्यहाँ मार्केट तल जाने चान्स अझ धेरै हुन्छ। अब यसमा ट्रेड कसरी गर्ने? यदि मार्केट एउटा रेजिस्टेन्सबाट माथि आउँदैछ र त्यहाँ बियरिश एन्गल्फिङ क्यान्डल बन्छ, पहिले ग्रीन क्यान्डल त्यसपछि ठूलो रेड क्यान्डल भने जुनै बेला नेक्स्ट क्यान्डलले रेड क्यान्डलको लो ब्रेक गर्छ त्यही हाम्रो एन्ट्री हुन्छ। हाम्रो फर्स्ट टार्गेट तल हुन्छ र रेड क्यान्डलको हाई हाम्रो एसएल हुन्छ। अब बियरिश एन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चार्टमा कसरी देखिन्छ हेरौं। हेर्नुहोस्, मार्केट यहाँ अपट्रेन्डमा थियो
र यहाँ मार्केटले रेजिस्टेन्स फेस गर्यो र यही रेजिस्टेन्समा यो क्यान्डलस्टिक प्याटर्न देखियो, जसलाई हामी बेयरिश एनगल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौं। यो हेर्नुहोस्, पहिलो ग्रीन क्यान्डल हो र दोस्रो रेड क्यान्डल हो। ग्रीन क्यान्डलको पूरा बडीलाई रेड क्यान्डलले कभर गरिरहेको छ। यहाँ हेर्नुहोस्, ग्रीन क्यान्डलको बडी छ र त्यसलाई रेड क्यान्डलले पूरै ढाकिरहेको छ। अब यस क्यान्डलस्टिक प्याटर्नमा हामीले ट्रेड कसरी गर्ने? जब यसको लो ब्रेक हुन्छ त्यही हाम्रो एन्ट्री प्लान हुन्छ र यहाँ हाम्रो एसएल हुन्छ। यो नेक्स्ट सपोर्ट हो, त्यसैले यहाँ हाम्रो टार्गेट 1 हुन्छ र त्यसपछि नेक्स्ट टार्गेट 2 हुन्छ। यसरी हामी ट्रेडलाई ट्रेल गर्दै जान सक्छौं। कुनै पनि क्यान्डलस्टिक प्याटर्नको मुख्य कन्डिसन यही हो, त्यो सधैँ सपोर्ट वा रेजिस्टेन्स जोनमा बन्नुपर्छ। जस्तै बेयरिश एनगल्फिङ एक बियरिश क्यान्डल हो, त्यसैले यो सधैँ रेजिस्टेन्स एरियामा बन्नुपर्छ र बुलिश एनगल्फिङ एक बुलिश क्यान्डल हो, त्यसैले यो सधैँ सपोर्ट एरियामा बन्नुपर्छ। अब हाम्रो नेक्स्ट क्यान्डल हो बुलिश हरामी। बुलिश हरामीमा पहिलो क्यान्डल रेड हुन्छ र दोस्रो क्यान्डल ग्रीन हुन्छ। हरामी भन्ने मिनिङ जापानी क्यान्डलस्टिकबाट आएको हो। जापानमा यसलाई प्रेग्नेन्ट लेडीसँग तुलना गरिन्छ। जस्तै एउटा प्रेग्नेन्ट लेडीको शेप हुन्छ, त्यस्तै यहाँ पनि एउटा शेप बन्छ। यहाँ ठूलो रेड क्यान्डल हुन्छ जसलाई मदर क्यान्डल भनिन्छ र त्यसको भित्र सानो ग्रीन क्यान्डल हुन्छ जसलाई बेबी क्यान्डल भनिन्छ। त्यसैले यसलाई बुलिश हरामी भनिएको हो। यदि उल्टो ठूलो ग्रीन क्यान्डल र सानो रेड क्यान्डल हुन्थ्यो भने त्यो बियरिश हरामी हुन्थ्यो, जुन अब नेक्स्ट पढ्छौं। अब बुलिश हरामीको पछाडिको साइकोलोजी बुझौं। पहिलो क्यान्डल रेड छ, यहाँ ओपन भयो र यहाँ क्लोज भयो। यसमा सेलर्स धेरै एक्टिभ थिए, तर त्यसपछि ग्रीन क्यान्डल बन्यो। अब ध्यान दिनुहोस्, यो ग्रीन क्यान्डलले रेड क्यान्डलको ओपन प्राइस ब्रेक गरेको छैन। अर्को कुरा, रेड क्यान्डल जहाँ क्लोज भएको थियो त्यसको तल यो ग्रीन क्यान्डल गएको छैन। मतलब सेलर्सले अब प्राइसलाई अझ तल धकेल्न सकेनन्। यसको अर्थ के हो भने पहिलो क्यान्डलमा जति सेलर्स आएका थिए, नेक्स्ट क्यान्डलमा त्यति सेलर्स आएनन्। त्यसैले यहाँ बायर्स एक्टिभ हुन थाले। तर बायर्स पनि अझ पूर्ण रूपमा स्ट्रङ भएका छैनन्, त्यसैले यो फुल बाई सिग्नल होइन। हामी ट्रेड तब मात्र प्लान गर्छौं जब यसको हाई ब्रेक हुन्छ। जब हाई ब्रेक हुन्छ तब कन्फर्म हुन्छ कि बायर्सले कन्ट्रोल लिन थालेका छन्। तर यो सधैँ सपोर्ट जोनमा बन्नुपर्छ। जस्तै यहाँ रेजिस्टेन्स छ र यहाँ सपोर्ट छ, त्यसैले यो सपोर्ट जोनमा बन्नुपर्छ। पहिले रेड क्यान्डल, त्यसपछि ग्रीन क्यान्डल। जबसम्म रेड क्यान्डलको हाई ब्रेक हुँदैन तबसम्म ट्रेड प्लान गर्दैनौं। रेड क्यान्डलको लो हाम्रो एसएल हुन्छ, यो हाम्रो एन्ट्री हुन्छ र फर्स्ट रेजिस्टेन्स हाम्रो टार्गेट हुन्छ। अब बुलिश हरामीको एउटा उदाहरण हेरौं। यहाँ मार्केट डाउन ट्रेन्ड बनाएर आइरहेको थियो। यो एरियामा आएपछि मार्केटले सपोर्ट लिन खोज्यो। यहाँ नेक्स्ट ग्रीन क्यान्डल हाम्रो पहिलो क्यान्डल भित्रै छ। यसले न क्लोज ब्रेक गरेको छ न ओपन ब्रेक गरेको छ, त्यसैले यो बुलिश हरामी क्यान्डलस्टिक प्याटर्न हो। अब बियरिश हरामी र बुलिश हरामीको साइकोलोजी लगभग सेम हुन्छ। फरक यति हो, बुलिशले तेजी देखाउँछ, बियरिशले मन्दी। यो क्यान्डलस्टिक प्याटर्नमा हामीले ट्रेड कसरी गर्ने भने जब हाम्रो यो क्यान्डलस्टिक प्याटर्नको हाई ब्रेक हुन्छ तब हाम्रो एन्ट्री प्लान हुन्छ र यसको लो हाम्रो एसएल हुन्छ। फर्स्ट रेजिस्टेन्स हाम्रो टार्गेट 1 हुन्छ र सेकेन्ड रेजिस्टेन्स हाम्रो टार्गेट 2। अब बियरिश हरामी हेरौं। यहाँ मदर क्यान्डल ग्रीन छ र बेबी क्यान्डल रेड छ। यसको मतलब पहिलो क्यान्डलमा बायर्स आएका थिए, तर नेक्स्ट क्यान्डलमा सेलर्स एक्टिभ भए। तर जबसम्म मदर क्यान्डलको लो ब्रेक हुँदैन तबसम्म ट्रेड प्लान हुँदैन। अब बियरिश हरामीमा ट्रेड कसरी गर्ने? जस्तै यहाँ रेजिस्टेन्स छ, यहाँ सपोर्ट छ। यदि मार्केट सपोर्टबाट माथि आउँदै रेजिस्टेन्स जोनमा पुग्छ, ग्रीन क्यान्डल बन्छ, त्यसपछि सानो रेड क्यान्डल बन्छ भने हामी ग्रीन क्यान्डलको लोमा एन्ट्री प्लान गर्नेछौं। नेक्स्ट सपोर्ट हाम्रो टार्गेट हुन्छ, फर्स्ट टार्गेट, र ग्रीन क्यान्डलको हाई हाम्रो एसएल हुन्छ। अब बेरिश हरामी क्यान्डलस्टिक प्याटर्नको उदाहरण हेरौं। हेर्नुहोस्, मार्केट अप ट्रेन्डमा थियो र मार्केटले ग्याप अप ओपन दियो। यहाँ एउटा ग्रीन क्यान्डल बन्यो, त्यसपछि एउटा रेड क्यान्डल बन्यो। यो रेड क्यान्डल ग्रीन क्यान्डलको नेक्स्ट क्यान्डल हो
तर यसले यसको बडी क्रस गर्न सकेन। न यसको ओपन प्राइसभन्दा तल क्लोज गर्न सक्यो, न यसको क्लोजिङ प्राइसभन्दा माथि क्लोज गर्न सक्यो। त्यसैले यसलाई हामी बेरिश हरामी क्यान्डलस्टिक प्याटर्न भन्छौँ। अब यो क्यान्डलमा ट्रेड कसरी गर्ने? जब यो क्यान्डलको लो ब्रेक हुन्छ तब हाम्रो एन्ट्री हुन्छ र यो हाम्रो एसएल हुन्छ। यसको फर्स्ट सपोर्ट हाम्रो टार्गेट 1 र सेकेन्ड सपोर्ट हाम्रो टार्गेट 2। अब हाम्रो नेक्स्ट क्यान्डल हो पियर्सिङ लाइन। पियर्सिङ लाइनमा पहिलो क्यान्डल रेड हुन्छ र दोस्रो क्यान्डल ग्रीन हुन्छ। अब पियर्सिङ लाइनको पछाडिको क्यान्डलस्टिक साइकोलोजी बुझौँ। यहाँ एउटा रेड क्यान्डल बनेको छ जसको ओपन प्राइस छ र एउटा क्लोज छ। त्यसपछि एउटा ग्रीन क्यान्डल बन्यो। ग्रीन क्यान्डलको ओपन प्राइस यो हो र एउटा क्लोज छ। यो क्यान्डलमा हामी मार्केटको तेजीको आइडेन्टिफिकेसन देख्न सक्छौँ र प्रोबाबिलिटी रहन्छ कि मार्केट माथि जान सक्छ। अब यो सिंगल क्यान्डलस्टिक हेरेर कसरी आइडेन्टिफाई गर्ने कि यो हाम्रो नेक्स्ट पियर्सिङ लाइन क्यान्डलस्टिक बन्नेवाला छ? जब एउटा रेजिस्टेन्स हुन्छ र एउटा सपोर्ट हुन्छ तब सपोर्ट जोनमा रेड क्यान्डल बन्छ, त्यसपछि एउटा ग्रीन क्यान्डल। जस्तै यहाँ हेर्नुहोस्, यो रेड क्यान्डल छ। यसको 50% भनेको बीचको भाग हो। यो बीचको माथि ग्रीन क्यान्डलले क्लोज गर्नुपर्छ। यसको पछाडिको साइकोलोजी यही हो कि यहाँ जति सेलर्स आए, मानौ यो क्यान्डलमा टोटल 100 सेलर्स आए र यो ग्रीन क्यान्डलले जुन 50% को एरिया थियो जहाँ 50 सेलर्स थिए त्यसको माथि क्लोज गर्यो। त्यो मतलब यदि यो क्यान्डलमा 100 सेलर्स आएका थिए भने यहाँ 60 बायर्स आए, अर्थात् आधा भन्दा बढी बायर्स आए। त्यसैले यो क्यान्डलमा पनि हामी डाइरेक्ट ट्रेड गर्दैनौं। हामी के गर्छौं भने कन्फर्मेसन कुर्छौं। अब कन्फर्मेसन कहिले मिल्छ? जुन 100 सेलर्स आएका थिए त्यति नै बायर्स जब यो क्यान्डलमा आउँछन् तब कन्फर्मेसन मिल्छ। यो क्यान्डलमा त्यति बायर्स आएको छैन, क्लोजिङ दिएको छ, तर एउटा कन्फर्मेसन के हो भने बायर्स अझै मार्केटमा एक्टिभ छन्। किनकि यहाँ धेरै सेलर्स आए त्यसपछि बायर्स पनि आए, त्यसैले बायर्स पनि एक्टिभ छन्। र यदि यो सपोर्ट जोनमा बनिरहेको छ, जस्तो मैले पहिले भनेको थिएँ सपोर्ट जोनमा बनिरहेको छ भने त्यसपछि यो हाई ब्रेक गर्छ। जुन बेला रेड क्यान्डलको हाई ब्रेक हुन्छ त्यहाँ हामीलाई एउटा कन्फर्मेसन मिल्छ कि यहाँ बायर्स एक्टिभ भइसकेका छन्। त्यसपछि नेक्स्ट क्यान्डलले जुन क्यान्डलले हाम्रो ब्रेक गर्छ त्यहाँ हामी ट्रेड प्लान गर्न सक्छौं। सपोर्ट जोनमा जब कुनै क्यान्डलले रेड क्यान्डल ब्रेक गर्छ त्यहाँ हाम्रो एन्ट्री प्लान हुन्छ र रेड क्यान्डलको वा ग्रीन क्यान्डलको लोमा हामी एसएल राख्छौं र हाम्रो फर्स्ट रेजिस्टेन्स नै फर्स्ट टार्गेट बन्छ। अब एउटा पियर्सिङ लाइनको उदाहरण हेरौँ। हेर्नुहोस्, यहाँ मार्केट डाउन ट्रेन्डमा चल्दै आइरहेको थियो र यहाँ मार्केटले सपोर्ट लियो। पहिलो क्यान्डल निकै ठूलो रेड क्यान्डल बन्यो, त्यसपछि ग्रीन क्यान्डल बन्यो जसले यो रेड क्यान्डलको 50% को माथि क्लोज गर्यो। ग्रीन क्यान्डल रेड क्यान्डलको 50% को माथि क्लोज गर्न सफल भयो, त्यसैले यो हाम्रो पियर्सिङ लाइन क्यान्डलस्टिक प्याटर्न बन्यो। अब यो क्यान्डलस्टिक प्याटर्नमा ट्रेड कसरी गर्ने? जसै यसको हाई ब्रेक हुन्छ यहाँ हामी एन्ट्री प्लान गर्नेछौँ र यहाँ हाम्रो एसएल हुन्छ पियर्सिङ लाइन क्यान्डलस्टिक प्याटर्नको तल र नेक्स्ट रेजिस्टेन्स हाम्रो टार्गेट हुन्छ, टार्गेट 1। यसमा हामीलाई निकै राम्रो टार्गेट देख्न मिल्यो। म अलि जुम गरेर देखाउँछु। यहाँ राम्रो टार्गेट देखियो। त्यसपछि यहाँ एसएल ट्रेल गरेर आफ्नो प्रफिट बुक गर्न सकिन्थ्यो। हाम्रो नेक्स्ट क्यान्डल हो डार्क क्लाउड कभर। जस्तै हामीले अघिल्लो क्यान्डलस्टिक प्याटर्न पियर्सिङ लाइन पढेका थियौं, यो त्यसको अपोजिट हो। पियर्सिङ लाइनले मार्केटको तेजी अर्थात् बुलिशनेस देखाउँछ र डार्क क्लाउड कभरले मार्केटको बियरिशनेस देखाउँछ। डार्क क्लाउड कभरमा पहिलो क्यान्डल ग्रीन हुन्छ र दोस्रो क्यान्डल रेड हुन्छ। यो प्याटर्न जब रेजिस्टेन्स पोइन्टमा बन्छ तब यसको इम्पोर्टेन्स अझ बढी हुन्छ। जस्तै यो रेजिस्टेन्स हो, यो सपोर्ट हो। अब रेजिस्टेन्स पोइन्टमा एउटा ग्रीन क्यान्डल बन्यो, त्यसपछि एउटा रेड क्यान्डल बन्यो जसले अघिल्लो ग्रीन क्यान्डलको 50% भन्दा तल क्लोजिङ दियो। जब यो क्यान्डलले 50% भन्दा तल क्लोज गर्छ त्यसको अर्थ के हो भने यो क्यान्डलमा जति बायर्स आएका थिए त्यसको आधा भन्दा बढी सेलर्स यो क्यान्डलमा आए। अर्थ यही हो। अब 50% किन मानिन्छ? किनकि यो एक प्रकारको 50-50 कन्फर्मेसन हो कि यहाँ जति बायर्स थिए त्यसभन्दा अलि बढी सेलर्स यो क्यान्डलमा आए। त्यसको मतलब सेलर्स यो पोइन्टमा सेल गर्न इन्ट्रेस्टेड छन्। कुनै पनि क्यान्डलस्टिक प्याटर्नको पछाडिको साइकोलोजी सजिलै बुझ्यौं भने ट्रेड गर्न सजिलो हुन्छ।
अब यो क्यान्डलमा ट्रेड कसरी गर्ने? जस्तै यहाँ एउटा ग्रीन क्यान्डल बन्यो, त्यसपछि एउटा रेड क्यान्डल बन्यो, जसले ग्रीन क्यान्डलको 50% भन्दा तल क्लोजिङ गर्छ। त्यसपछि हामी ग्रीन क्यान्डलको लोमा एन्ट्री प्लान गर्नेछौँ। जब ग्रीन क्यान्डलको लो ब्रेक हुन्छ तब एन्ट्री प्लान गर्नेछौँ र रेड क्यान्डलको हाईमा आफ्नो एसएल राख्नेछौँ र नेक्स्ट सपोर्ट जोन हाम्रो फर्स्ट टार्गेट हुन्छ। अब एउटा डार्क क्लाउड कभर क्यान्डलस्टिक प्याटर्नको उदाहरण हेरौँ। मार्केट अपट्रेन्डमा चलिरहेको थियो र यहाँ मार्केटले रेजिस्टेन्स लियो। त्यसपछि एउटा ग्रीन क्यान्डलको फर्मेसन भयो। त्यसपछि ग्रीन क्यान्डलको क्लोज भन्दा अलि माथि एउटा रेड क्यान्डल ओपन भयो र यो ग्रीन क्यान्डलको 50% भन्दा तल क्लोज गर्न सफल भयो। त्यसैले यो डार्क क्लाउड कभर क्यान्डलस्टिक प्याटर्नको कन्डिसन हो। त्यसैले यसलाई हामी डार्क क्लाउड कभर क्यान्डलस्टिक प्याटर्न मान्छौँ। अब यो क्यान्डलस्टिक प्याटर्नमा ट्रेड कसरी गर्ने? जसै यसको लो ब्रेक हुन्छ त्यहाँ हामी एन्ट्री प्लान गर्नेछौँ र यो क्यान्डलको हाईमा आफ्नो एसएल राख्नेछौँ र नेक्स्ट सपोर्ट जोन हाम्रो फर्स्ट टार्गेट हुन्छ र त्यसको सेकेन्ड सपोर्ट हाम्रो टार्गेट 2। यसरी नै एसएल ट्रेल गरेर हामी आफ्नो प्रफिट बुक गर्नेछौँ। हाम्रो नेक्स्ट क्यान्डल हो ट्विजर बटम। ट्विजर बटम धेरै इन्ट्रेस्टिङ क्यान्डल हो किनकि यो बेला बेला मार्केटमा बनिरहन्छ। म जब पनि मार्केटमा ट्रेड गर्छु यो क्यान्डलस्टिक प्याटर्न धेरै ठाउँमा देख्छु, तर जब यो क्यान्डलस्टिक प्याटर्न सपोर्ट जोनमा बन्छ म कहिल्यै मिस गर्दिन। ट्विजर बटममा पहिलो क्यान्डल रेड हुन्छ र दोस्रो क्यान्डल ग्रीन हुन्छ। अब ट्विजर बटम क्यान्डलस्टिक प्याटर्नको साइकोलोजी बुझौँ। यहाँ रेड क्यान्डल छ, यसको ओपन प्राइस छ, यो क्लोज हो, र ग्रीन क्यान्डलको यो ओपन प्राइस हो र यो क्लोज हो। हेर्नुहोस्, रेड क्यान्डल ओपन भयो, ओपन हुने बित्तिकै तल आयो र यहाँ क्लोज भयो। त्यसपछि 5 मिनेट वा 10 मिनेट जुनसुकै टाइम फ्रेमको क्यान्डल हो त्यसपछि नेक्स्ट क्यान्डलमा शिफ्ट भयो, त्यहाँ ओपन भयो र जति सेलर्स यहाँ आएका थिए त्यति नै बराबर बायर्स यहाँ आए र जहाँ रेड क्यान्डल ओपन भएको थियो त्यहीँ क्लोज गर्न सफल भए। अब यो क्यान्डलको पछाडिको साइकोलोजी के भन्छ भने यहाँ जति सेलर्स आएका थिए उति नै बायर्स यो प्राइसमा बाई गर्न इन्ट्रेस्टेड छन्। यहाँ सेलर्सले सेल गरे तर बायर्सलाई यो रेट निकै राम्रो लाग्यो। त्यसैले एकै झट्कामा जति सेलर्स आएका थिए त्यति नै बायर्स पनि बाई गर्न इन्ट्रेस्टेड भए र बाई गरेर प्राइसलाई जहाँ ओपन भएको थियो त्यही प्राइसमा क्लोज गरिदिए। अब यहाँ ट्रेड कसरी गर्ने? हाम्रो सेम हुन्छ, एउटा रेजिस्टेन्स एउटा सपोर्ट। ट्विजर बटम सपोर्टमा बन्नुपर्छ। यहाँ एउटा रेड क्यान्डल बन्यो र यहाँ एउटा ग्रीन क्यान्डल बन्यो। अब यी दुवैको हाई जुनसुकै क्यान्डलले ब्रेक गर्छ, चाहे पहिलो क्यान्डल होस् वा दोस्रो क्यान्डल। रेड वा ग्रीन क्यान्डलको हाई ब्रेक हुन्छ तब हाम्रो एन्ट्री प्लान हुन्छ र दुवै क्यान्डल मध्ये जुन क्यान्डलको लो बढी तल छ त्यही हाम्रो एसएल हुन्छ र नेक्स्ट रेजिस्टेन्स हाम्रो टार्गेट 1 हुन्छ। अनि एउटा कुरा ध्यान दिनुहोस्, यो क्यान्डलस्टिक प्याटर्न ओपन यहाँ भयो, क्लोज यहाँ भयो। ग्रीन क्यान्डल ओपन यहाँ भयो, क्लोज यहाँ भयो, तर हाई लो यहाँ लाग्न सक्छ। जस्तै यहाँ लो लागेर त्यसपछि यहाँ क्लोजिङ दियो। त्यसैले यसमा हामी क्लोजिङ हेर्छौँ, लोमा धेरै ध्यान दिँदैनौँ किनकि प्राइस कहिलेकाहीँ अलि तल आएर फेरि क्लोज हुन सक्छ। तर ओपन कहाँ भयो, क्लोज कहाँ भयो, यही महत्त्वपूर्ण हो। विकमा हामी धेरै ध्यान दिँदैनौँ। यहाँ सानो विक हुन सक्छ, त्यहाँ पनि विक हुन सक्छ, कहिलेकाहीँ विक नहुन पनि सक्छ। विक जहाँ बने पनि त्यसमा धेरै ध्यान दिनु हुँदैन। हाम्रो मेन फोकस यो रेड बडीमा हुन्छ, क्यान्डलको बडीमा। यो ओपन भयो, यो क्लोज भयो, ओपन भयो, क्लोज भयो, हामीले बडीमै ध्यान दिनुपर्छ किनकि बडीले नै कन्फर्मेसन दिन्छ। नेक्स्ट क्यान्डल बनेपछि एउटा क्यान्डलपछि अर्को क्यान्डल बन्यो भने त्यसले कन्फर्मेसन दिन्छ कि हो यति सेलर्स इन्ट्रेस्टेड छन् र अझै मार्केटमा टिकिरहेका छन्। किनकि यदि 10,000 बायर्स आए भने मार्केट माथि जान्छ, त्यसपछि फेरि 10,000 सेलर्स आए भने मार्केट तल जान्छ र फेरि 10,000 सेलर्स आए भने फेरि मार्केट तल नै जान्छ। अब क्यान्डलमा यदि फाइट भयो भने त्यो फाइटले विक्स बनाउँछ। जब बायर्स र सेलर्स बीच फाइट हुन्छ तब विक्स बन्छ, तर जब क्लोजिङ हुन्छ त्यहाँ कन्फर्मेसन हुन्छ कि यति बियरिश वा सेलर्स अझै पनि यस क्यान्डलमा टिकिरहेका छन् र आफ्नो पोजिसन छोडेका छैनन्। त्यसैले हामीले विकमा धेरै ध्यान दिनु हुँदैन, हामीले बडीमा ध्यान दिनुपर्छ। ओपन र क्लोजिङ प्राइस यी दुई चीजमा मात्र फोकस गर्नुपर्छ। हाई र लोमा धेरै ध्यान दिनु हुँदैन। यो क्यान्डलस्टिक प्याटर्नमा हामीले ट्रेड कसरी गर्ने भने जब हाम्रो यो क्यान्डलस्टिक प्याटर्नको हाई ब्रेक हुन्छ तब हाम्रो एन्ट्री प्लान हुन्छ र यसको लो
हाम्रो एसएल हुन्छ। फर्स्ट रेजिस्टेन्स हाम्रो टार्गेट 1 हुन्छ र सेकेन्ड रेजिस्टेन्स हाम्रो टार्गेट 2। यसरी नै एसएल ट्रेल गर्दै हामी ट्रेड गर्न सक्छौं। हाम्रो नेक्स्ट क्यान्डल हो ट्विजर टप, जसको नाम नै ट्विजर टप छ। यो क्यान्डलस्टिक प्याटर्न सधैँ टपमा बन्छ। जस्तै एक रेजिस्टेन्स हुन्छ र एक सपोर्ट हुन्छ, ट्विजर टप सधैँ रेजिस्टेन्स एरियामा नै बन्छ। अब ट्विजर टप क्यान्डलस्टिक प्याटर्नको पछाडिको साइकोलोजी बुझौं। जस्तो हामीले अघिल्लो क्यान्डलमा ट्विजर बटम पढेका थियौं, यो त्यसको अपोजिट हो। ट्विजर बटम सधैँ सपोर्ट जोनमा बन्थ्यो र मार्केटको बुलिश तेजी देखाउँथ्यो, तर ट्विजर टपले मार्केटको बियरिश मन्दी देखाउँछ। यो रेजिस्टेन्स एरियाको नजिक बन्छ। अब यस क्यान्डलमा ओपन प्राइस यहाँ हुन्छ र क्लोजिङ यहाँ हुन्छ। अनि नेक्स्ट क्यान्डलमा जति बायर्स यस क्यान्डलमा आएका थिए त्यति नै बलमा सेलर्स पनि आउँछन्। त्यसैले नेक्स्ट क्यान्डलमा ओपन प्राइस यहाँ हुन्छ र क्लोजिङ यहाँ। जहाँ ग्रीन क्यान्डल ओपन भएको थियो त्यही नेक्स्ट रेड क्यान्डल क्लोज हुन्छ। यसको सीधा मतलब के हो भने जुनसुकै क्यान्डलस्टिक प्याटर्न हो त्यसलाई सिम्पल तरिकाले बुझ्यौं भने धेरै सोच्नुपर्ने झन्झटै हुँदैन। जस्तो मानौ यो ग्रीन क्यान्डल छ, यसको बडी हेर्नुहोस्। जति ठूलो ग्रीन क्यान्डलको बडी हुन्छ लगभग त्यत्तिकै ठूलो नेक्स्ट रेड क्यान्डलको बडी पनि बन्न सक्छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने पहिलेको क्यान्डलमा जति बायर्स आएका हुन्छन् नेक्स्ट क्यान्डलमा त्यत्तिकै बलमा सेलर्स पनि आउन सक्छन्। एकातिर मार्केटलाई माथि लैजान चाहनेहरू हुन्छन्, तर नेक्स्ट क्यान्डलमा देखिन्छ कि अब धेरै मानिसहरू मार्केटलाई तल ल्याउन चाहन्छन्, मतलब सेल गर्न इच्छुक हुन्छन्। यसरी हेर्दा क्यान्डलस्टिक प्याटर्नलाई जति सिम्पल तरिकाले बुझिन्छ त्यति नै सजिलै देखिन थाल्छ र बुझ्न पनि सजिलो हुन्छ। अब ट्रेडिङको कुरा गर्दा यस्तो प्याटर्न खास गरी रेजिस्टेन्स जोनमा बनेको छ भने ध्यान दिनुपर्छ। यदि यहाँ ग्रीन क्यान्डल बन्यो र त्यसपछि रेड क्यान्डल बन्यो भने हामी लो ब्रेकमा एन्ट्री प्लान गर्न सक्छौं। स्टप लसको कुरा गर्दा जुन क्यान्डलको हाई बढी हुन्छ त्यसैलाई स्टप लस राख्न सकिन्छ अनि नेक्स्ट सपोर्ट एरिया हाम्रो फर्स्ट टार्गेट हुन सक्छ। मैले पहिले पनि भनेको छु, डबल क्यान्डलस्टिक प्याटर्नमा धेरै मेजर प्याटर्नहरू मात्र कभर गरेको छु किनकि तिनी धेरै जसो मार्केटमा देखिन्छन्। अरू धेरै प्याटर्नहरू हुन्छन् तर ती धेरै रेयर हुन्छन्, कहिलेकाहीँ 3-12 महिनामा मात्र देखिन्छन्, त्यसैले मैले ती सबै कभर गरेको छैन। तर सधैँ याद राख्नुपर्ने कुरा के हो भने केवल क्यान्डलस्टिक प्याटर्न हेरेर मात्र ट्रेड गर्नु हुँदैन, खास गरी यदि तपाईँ फ्युचर र अप्सन ट्रेडिङ गर्नुहुन्छ भने। क्यान्डलस्टिकसँगै सपोर्ट, रेजिस्टेन्स, ट्रेन्ड लाइन जस्ता कुराहरू पनि मिलाएर हेर्नुपर्छ। स्टकमा भने यदि लामो टाइम फ्रेममा ट्रेड गरिँदैछ भने क्यान्डलस्टिक प्याटर्नले राम्रो काम गर्छ, तर त्यहाँ पनि सपोर्ट र रेजिस्टेन्स फाइन्ड गर्नु अति नै जरुरी हुन्छ। जस्तै सपोर्ट एरियामा गएर यदि बुलिस प्याटर्न देखियो भने बाई साइड प्लान गर्न सकिन्छ र रेजिस्टेन्स एरियामा बियरिस क्यान्डलस्टिक देखियो भने सेल साइड प्लान गर्न सकिन्छ। त्यसैले यो कुरा धेरै नै इम्पोर्टेन्ट हुन्छ कि हामीले केवल क्यान्डलस्टिक प्याटर्न सिकेर मात्र ट्रेड गर्न थाल्यौं भने कहिलेकाहीँ 10-12 ट्रेडमा प्रफिट त आउन सक्छ, तर ओभरअलमा हामी लसमा जान पनि सक्छौं। त्यसैले क्यान्डलस्टिक प्याटर्न बुझ्नु त जरुरी छ नै, किनकि आजकल मार्केटमा म्यानिपुलेसन पनि धेरै हुन्छ। धेरै ठाउँमा यस्तो देखिन्छ कि क्यान्डलस्टिकले मार्केट माथि जान्छ जस्तो देखाउँछ, तर वास्तवमा त्यहाँबाट मार्केट उल्टो जान्छ। त्यसैले यसलाई एक प्रकारले म्यानिपुलेसनको टुल जस्तो पनि प्रयोग गरिन्छ। त्यसैले हामीले क्यान्डलस्टिक प्याटर्न सिक्नु धेरै जरुरी छ। अब तपाईँ सोच्न सक्नुहुन्छ, यदि केवल क्यान्डलस्टिक हेरेर मात्र ट्रेड गर्न मिल्दैन भने सिकेर के फाइदा? तर यस्तो होइन, सिक्नुको फाइदा धेरै हुन्छ, किनकि यसले मार्केटको म्यानिपुलेसन बुझ्न मद्दत गर्छ। हामीलाई थाहा हुन्छ कि कहाँ बायर्स धेरै एक्टिभ छन्, कहाँ सेलर्स बलियो छन्। जस्तै जहाँ बुलिश प्याटर्न बन्ने सम्भावना देखिन्छ त्यहाँ धेरै ट्रेडरहरू बाई साइडमा जान सक्छन्, तर यदि त्यही ठाउँमा रेसिस्टेन्स एरियामा छ भने हामी त्यसको उल्टो सेल साइडको प्लान गर्न सक्छौं। यसरी क्यान्डलस्टिक प्याटर्नले हामीलाई मार्केटको बिहेभियर बुझ्न सजिलो बनाउँछ। त्यसैले क्यान्डलस्टिक प्याटर्न सिक्नु जरुरी छ, किनकि यसले मार्केट बुझ्ने हाम्रो क्षमता बढाउँछ। अब हामी अर्को भिडियोमा 3 क्यान्डलबाट बन्ने क्यान्डलस्टिक प्याटर्नहरू कभर गर्नेछौं। नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।